Hello and namaste. So everyone, good morning. So आज चाहिँ हाम्रो यो Apache 180 RTR छ. So यो चाहिँ मेरो भेनाको बाइक हो, एकदम पुरानो बाइक हो. आज चाहिँ यसको ट्याङ्की फेर्न गइरहेको छु म. अस्ति नै ट्याङ्की अर्डर गरेको थियौँ. आफ्टर लङ टाइम यो बाइक कुदाउन गइरहेको छु. एनएस कुदाउँदा कुदाउँदा त बानी त्यो सिधा भएर यो चाहिँ पुरा त्यो R15 कुदाए जस्तो त्यो कुप्रिनु पर्ने क्या. सो यहाँबाट चाहिँ अब इटरीतिर लाग्यो. इटरीको सोरुममा त्यहाँ गएर फेर्ने हो. यो ट्याङ्की चाहिँ त्यहीँबाट मगाएको थियौँ. साह्रै महँगो भन्यो कि सस्तो के भन्नु, अब सोरुममा त्यही त हो होइन. अलिक महँगो नै पर्नु चाहिँ त्यस्तै 16,000 जस्तो पर्यो हो. यस ट्याङ्की चाहिँ पाउनु चाहिँ पाएछ. फिटै त हुन्छ होला नि होइन, राम्रै त हुन्छ होला भन्ने आशा छ. फिट भएन भनेदेखि चाहिँ फेरि तनाव हुन्छ. लास्ट टाइम पनि गएको थियौँ जानु चाहिँ, त्यतिखेर त पुरानो एपाचीको एकचोटि ट्राई गरेको थियौँ. योभन्दा अलिकति नयाँ मोडलको त्यतिखेर भएन, यो यसमा फिटै भएन. सो मगाएको थियौँ, खोज्दा पायो भन्दै थियो. सो आजको चाहिँ जस फिट होस् भन्न चाहन्छु म. यो ट्याङ्की पनि जस राम्रो त राम्रै छ. ग्यास वेल्डिङ गऱ्यो भनेदेखि चाहिँ राम्रै हुन्छ हो. तर नि अब जस अब नयाँ भनेको नयाँ हुन्छ भनेर अब फेरिन आँटेको हो. अलिक कस्तो बडी पोस्टरै नमिल्ने रहेछ क्या. अलिक एङ्गल भ्यू चाहिँ तपाईँहरूलाई अब पुरा रोडको देखिँदैन होला कि के कस्तो देखिरहेको छु पनि होइन. अलिक कस्तो R15 कुदाए जस्तो क्या फिल भइरहेको छ. कस्तो कुप्रिनु पर्ने होइन. पुरै ह्यान्डलकै मात्र देखिएको छ कि ट्याङ्की ह्यान्डलकै मात्र देखिरहेको छ कि जस्तो लागिरहेछ क्या. सो यो बाइकको कुरा गर्ने हो भनेदेखि यो चाहिँ 180 सीसीको हो, एकदम पहिलाको. अब अहिले चाहिँ 160 मात्र आउँछ. त्यो पहिलाको बाइक हो कि भयो होला हौ. अब लगभग अब 10 वर्ष हुन आँट्यो होला. अब त्यहाँ दिलबुटेर हेरेँ 10 वर्ष पुरा भइसक्यो जस्तो लाग्यो. इन्जिन चाहिँ यसको एकदम टप नचै छ क्या. अझै पनि अहिलेसम्म खोलेको नि छैन. एकदम दामी कन्डिसनमा छ यो इन्जिन चाहिँ. अरू भनेको चाहिँ त्यही हो, ट्याङ्की अब घरमा थन्केको भएर चाहिँ हो क्या. ओहो ठ्याक्क छिरियो. यत्रो ट्राफिक जाममा पर्नु यस्तो ह्याङ्कै हुँदैन. यस्तो गर्मी भइसकेको छ यतातिर झन् है. घाममा सो इटरीदेखि पश्चिम लाइनमा छ यो चाहिँ टिभीएसको सोरुम. के साह्रो जानु. सफारी त धेरै छ हौ हाम्रो. बिस्तारै कुद्छ कि यसरी अनि यसरी झन्डै यस्तो गर्छ नाटकनेहरूले. दायाँ र बायाँ गरिन्छ झन्डै ठोक्यो. म्याग्नेट यो कारमा ठोकेको भए कति चुना लागिहाल्छ फेरि मलाई. त्यही माथि यो बाइकको यो ब्रेक अलिक कस्नु पर्ने छ कि मजाले झ्यापी लागेकै छैन. एकदम बिस्तारै लागिरहेछ. फेरि हुलमा चाहिँ बरु बिस्तारै नै कुदाम होला. लास्टै स्लो कुदाउँदै आयो यो बाटो त. आइपुग्यो टिभीएस सोरुममा. सो यो चाहिँ टिभीएस सोरुम है. A few moments later. So as you can see here, यो पुरानो ट्याङ्की यो बाइकबाट निकालिसकेको छ. सो पुरानो ट्याङ्की भने चाहिँ यहाँ राखिएको छ. यो चाहिँ पुरानो ट्याङ्की. यसको दाहिनेपट्टि पुरै यो खियाले खाइसकेर सबै चुइने भइसकेको छ. सो यो चाहिँ नयाँ ट्याङ्की हो. सो कतिजनालाई चाहिँ के जिज्ञासा हुन्छ भनेदेखि ट्याङ्की फेर्नुभन्दा अगाडि चाहिँ अब अलिकति के कस्तो हुन्छ होला सामानहरू यताउति भन्ने हुन्छ है. त्यो सामानहरू चाहिँ अब सबै पुरानो स्टककै हाल्छ. ट्याङ्कीमा फिट हुने तपाईँको यो फ्युल ट्याङ्कको क्यापदेखि लिएर नट बल्टुहरू, तपाईँको त्यो साइडको ट्याङ्कीको त्यो कानहरू भनौँ न सबै पुरानै स्टककै हालिदिन्छ यिनीहरूले चाहिँ. यिनीहरूले ल्याइदिने भनेको चाहिँ सिर्फ मात्र तपाईँलाई चाहिँ ट्याङ्की मात्र हो है. A few hours later. फाइनल्ली ट्याङ्की जोडियो ओरियो. नयाँ ट्याङ्की हालियो, पुरानो ट्याङ्की बोक्यो.
अब लाग्यो सो पुरानो ट्याङ्की स्याङ्की चाहियो अरे भने सम्पर्क गर्नु 180 को चाहियो भनेदेखि यसलाई ग्यास वेल्डिङ गरेर अझै मजाले नि चलाउनु चाहिँ सकिन्छ। सो यो बाइकको पावरहरू चाहिँ पावर टर्कहरू कुरा गर्ने हो भनेदेखि चाहिँ यसको टर्क चाहिँ त्यस्तै 15 होला हौ 15 न्युटन। ओ म्याटको के हो यस्तो झ्याप्पै रोकिदिन्छ त। सो यसको पावरको कुरा गर्ने हो भने चाहिँ त्यस्तै कति होला हौ 17-18 त्यस्तै कति होला। सो जतिसुकै होस् होइन त्यो अहिले म यसको डिटेल्स पावर टर्कहरूको बारेमा डिटेल्स दिइहाल्छु भिडियोको साइडमा। सो बाइक चाहिँ एकदम सही नै छ। सस्पेन्सन चाहिँ अलिकति त्यो ओइल लिक भइरहेछ त्यो मेन्टेन गऱ्यो भने त लगभग टप नचै हुन्छ एकदम। मेन चाहिँ त्यो अलिकति सस्पेन्सन चाहिँ अलिकति उ छ। फेरि जाममा परियो यताबाट छिर्नुपर्छ क्या है छिर्नै बन्द गर्दैछ त बाटो हुन्छ भनेर होला अघि उतैबाट छिर्नुपर्ने थियो रहेछ। A few hours later. सो आजको यस्तै हो छोटो मिठो सानो ट्याङ्की फेर्ने न्युले भए पनि यसो बनाउँदै हिँड्यो हो। सो यो चाहिँ 180 सीसी सेगमेन्टको हो लगभग 10 वर्ष पुरानो बाइक हो यो। एकदम अझै पनि एकदम इन्जिन चाहिँ एकदम रिफाइन छ क्या अझै पनि एकदम दामी छ यसको। बस अरू पार्ट्सहरू मात्र अलिकति पुरानो भएर गएको। सो अब यसको ट्याङ्की स्याङ्की फेरियो ओरियो हो। सो यस्तै हो आजको गाउँघरतिरको यतैतिरको छोटो मिठो राइडमा। सो थ्याङ्क यू गाइज फर वाचिङ माई भिडियो। सो आजको भिडियो यतैतिर यहीँ इन्ड गरौँ होला है। सो त्यो यसमा नि क्रुज गर्नुको मजा आयो एकछिन भयो नि राइड गर्नु चाहिँ मजा आउँछ यसमा नि है। त्यो डिफ्रेन्ट बाइकको डिफ्रेन्ट भाइब्स हुन्छ क्या बाइक राइड गर्दाखेरि चाहिँ हरेक बाइकको स्कुटीको आफ्नै हुन्छ हो बाइकको आफ्नै हुन्छ। So bye bye guys, see you in the next video, take care.